यो जित केवल राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र होइन, यो जित ती युवा पुस्ता, ती युवा 19 जना जसले त्यो छातीमा गोली खानु पर्यो, नियत था मेरा दाजुभाइ छोराछोरीहरूले गोली खानु पर्यो, त्यसबाट आक्रोशित भएर भाद्र 24 मा अरू शहादत प्राप्त हुने ती शहीदहरूको आकाङ्क्षा उनीहरूले यो जित, यो परिणति ती शहीदको पनि हो। ती शहीदको मात्रै होइन, यो शहीदलाई 22, 23 र 24 को आन्दोलनलाई एउटा चाहिँ रूपान्तरण गरेर एउटा नयाँ सिरोमा लानलाई सहयोग गर्ने आम नेपाली जनता, जसले परिवर्तनकामी नेपाली जनता, जसले परिवर्तन सुशासन भ्रष्टाचारको अन्त र देशले प्रगति गरोस् र एउटा स्थिर र सक्षम सरकार आओस् भन्ने चाहना राखेर जुन एउटा मत दिए, तिनीहरूलाई पनि यो निर्वाचनबाट जितेको जित उनीहरूको पनि हो। त्यसै हुनाले अबको दिनमा हिजोको दिनभन्दा अलि फरक छ। आज यो निर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा अवसर, रूपान्तरण, परिवर्तन, देश निर्माण, देशलाई चाहिँ एउटा स्थिरता लाने एउटा ठुलो अवसर छ भने ती लक्ष्य प्राप्त गर्न कार्यान्वयन गर्ने पक्षमा धेरै चुनौतीहरू छन्। जति अवसर छ चुनौती पनि छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत आयो भनेर केपी शर्मा ओली र शेरबहादुर जस्तो दम्ब गर्ने होइन। हामीले सत्तामा पुगेर हामीले जे पनि निर्णय गर्न सक्छौँ, जे पनि गर्न सक्छौँ भन्ने धारणा राख्ने होइन। त्यही धारणा राखेर यी पुराना पार्टी सिद्धेर भित्तामा पुगेका हुन्, त्यसलाई पनि मनन गर्नु पर्यो। सेकेन्ड कुरा, उनीहरूले के पनि कुरा बुझ्नु जरुरी छ भने 2/3 बहुमत ल्याउँदैमा, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी ल्याउँदैमा त्यो जनताले चाहेको सबै आकाङ्क्षा पुरा हुन सक्दैन। के हुन सक्दैन, चाहेर पनि नसक्ने अवस्था, संवैधानिक अवस्थाहरू पनि छन्। 2/3 बहुमत ल्याएको छ संसदमा, भनौँ न लगभग 185-84 मत चाहिँ कटाउने भयो। तर के त्यो 184 मत कटाउँदैमा जनताले चाहेको संविधान संशोधन एजेन्डा पास हुन्छ त भन्ने प्रश्न आउँछ। त्यसै हुनाले 2/3 बहुमतको सन्दर्भमा कुरा गर्दाखेरि 2/3 बहुमत अहिलेको हाम्रो संसदीय पद्धतिमा सरकारलाई काम गर्न सक्ने धेरै आधार र अवस्था पनि छ। यो 2/3 धेरै सहज पनि बनाएको छ। तर त्यसका दुईटा पाटा छन्। यो 2/3 बहुमत ल्याएर सरकारले काम गर्ने दुईटा पाटा, एउटा पाटा प्रशासनिक, न्यायिक र संवैधानिक संरचनाको सुधार र परिमार्जनको लागि त्यो बहुमत 2/3 बहुमतको एउटा पाटो छ। अर्को पाटो यही 2/3 बहुमतमा टेकेर संविधान संशोधनको लागि गर्ने, संशोधन गर्ने पाटो एउटा पाटो छ। त्यसको म विश्लेषण पछि गरौँला। अहिले संवैधानिक, न्यायिक र प्रशासनिक सुधारमा कतिको सहज हुन्छ भन्ने कुरामा म विश्लेषण गरेँ। संविधानको धारा, संविधान के व्यवस्था गरेको छ भने अब 2/3 बहुमतबाट न्यायिक, प्रशासनिक र संवैधानिक सुधार गर्नलाई राष्ट्रिय सभाको मतको आवश्यकता पर्दैन। 2/3 राष्ट्रिय सभाको चाहिँ सहयोग र त्यो समर्थन जरुरी छैन। प्रतिनिधि सभाको सदस्यले नै के गर्न सक्छ भने, जस्तो उदाहरणको लागि न्यायपालिका संरचनाको सुधार गर्नु पर्यो भन्नुभयो। अहिलेका न्यायाधीशहरू कति सक्षम होला, कति असक्षम होला, कति राजनीतिक रूपबाट नियुक्त भएका होला, नियुक्त भएर कति राजनीतिक आबद्धता देखाएर त्यो आचरण गरेका होला। त्यस्ता र न्यायपालिकामा राजनीतिक नियुक्तिको गन्ध परेको छ र हाम्रो परिपाटी पनि त्यस्तै खालको छ भनेर धेरै जनतामा आम गुनासो आएको हुनाले अब पहिलो संवैधानिक संशोधन, न्यायिक संशोधनको कुरामा यो 2/3 बहुमतले कहाँ सहयोग गर्छ भन्दाखेरि न्यायाधीशहरू भयो, संवैधानिक प्रमुख जसको विगतको इतिहास राम्रो छैन, जसले पर्फर्मेन्स गरेका छैन, पुरानो सत्ताकै स्वार्थ र त्यो चाहना अनुसार काम गरेका छ भने तिनीहरूलाई हटाउन सक्ने अवस्था आउँछ। के हुन्छ त, चाहे उच्च अदालतका न्यायाधीश भनौँ, सर्वोच्च अदालतका न्यायाधीश भनौँ या संवैधानिक निकायका प्रमुख जो नियुक्त भएका छन्, उनीहरूलाई चाहिँ अहिलेको सरकार के भन्न सक्छ भने एउटा चाहिँ प्रतिशोधको हिसाबले होइन, बदलाको हिसाबले होइन, न्याय सही तरिकाले तपाईँले राजीनामा दिनुहोस्, हाम्रो नयाँ परिस्थिति छ, तपाईँको मात्रै बसेर पुग्दैन, तपाईँलाई हिजोको साझे सत्ता नियुक्ति गरेको, हामी नयाँ सेरोबाट नयाँ तरिकाबाट जनताले एउटा नयाँ फ्रेस म्यान्डेट दिएको छ। त्यो फ्रेस म्यान्डेटको चाहिँ अनुभूति तपाईँको संस्थामा पनि हुनु पऱ्यो, राजीनामा दिनुहोस् भन्न सक्छ, भन्न पाउने अधिकार पनि छ। र त्यसले त्यो भनिसकेपछि सर्वोच्च अदालतका न्यायाधीश, उच्च अदालतका न्यायाधीश वा संवैधानिक प्रमुखले ल हामी त्यही भनिहाल्नुभयो, हामी राजीनामा दिन्छौँ पनि भन्न सक्छन्। र कतिले राजीनामा मलाई दिनु जरुरी छैन, म दिनु पनि भन्न सक्छ।
त्यो अधिकार पनि हो। त्यो भयो भने के हुन्छ त? परिवर्तन कसरी ल्याउनु भन्दाखेरि एउटा महाभियोग भन्ने व्यवस्था छ। नेपालको संविधानको धारा 101 मा महाभियोगको व्यवस्था छ। के भनेको छ भने यदि कुनै पदाधिकारी कुनै न्यायाधीशलाई कार्यक्षमता छैन, उसले चाहिँ सही तिरको न्याय दिन सकेको, सही काम गर्न सकेको छैन र त्यो सक्षम छैन भनियो भने त्यो के भने उसलाई महाभियोगको प्रस्ताव चाहिँ 25% टोटल सांसदको 25%ले महाभियोगको प्रस्ताव राखेमा त्यस्ता न्यायाधीशहरू त्यस्ता कर्मचारीहरू चाहिँ निलम्बन हुन सक्छन्। त्यो निलम्बन भइसकेको पछि त्यसपछि महाभियोगको प्रस्तावको कारबाही अगाडि बढेर 1 महिनाभित्र 2/3 बहुमतले महाभियोगको प्रस्ताव पास भयो भने उनीहरू पदबाट मुक्त हुन्छन्। यो अधिकार प्रधान न्यायाधीश लगायत सर्वोच्चका न्यायाधीश र उच्च अदालतका न्यायाधीशहरूलाई पनि लागू हुन्छ। यो अधिकार राष्ट्रपति र उपराष्ट्रपतिलाई पनि हटाउन सक्ने अधिकार प्रयोग हुन्छ। यो अधिकार संवैधानिक निकायका प्रमुख र सदस्यलाई पनि हुन्छ, हटाउन सक्छन्। तर यति भन्दैमा चाहिँ आवेगमा आएर प्रतिशोध लिने कुरा होइन कि न्यायसम्मत तरिकाबाट आवश्यकता अनुसार त्यो चाहिँ गर्न सक्ने अधिकार छ। त्यसैले त्यो अधिकार भएको हुनाले अब त्यसरी जब राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 बहुमत आइसकेको छ प्रतिनिधि सभामा भने उसले कुनै निष्ठा उसले गर्ने काममा कहीँ अवरोध कानुनी संवैधानिक र चाहिँ व्यवस्थापकीय अवरोध आउँदैन। डाक्टर साहब, तपाईँ धारा प्रभाव बोलिराख्नु भएको छ। एउटा प्रश्न चाहिँ जोडिहाल्छु सानो जिज्ञासा। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्यो, 2/3 बहुमतको सरकार बन्यो, तर प्रतिनिधि सभामा बन्यो। राष्ट्रिय सभामा पुरानै दलका प्रतिनिधिहरू छन्। यतिखेर नै यो प्रश्नको आवश्यकता भएकाले मैले जोडेको। अब के हुन्छ? उनीहरूले यताबाट तपाईँको चाहिँ प्रतिनिधि सभाबाट बिल पास भयो तर राष्ट्रिय सभामा रोकियो। त्यो सिचुएसनमा कसरी त्यो सिचुएसनको सामना कसरी गर्न सकिन्छ? एउटा आज तपाईँले ध्यानपूर्वक सुन्नु होला है। म आज नयाँ किसिमको कानुनी व्याख्या ल्याउँदैछु जुन कुरा आज आएको छैन। आज बिहान भर्खर मैले आज 2-3 दिनको अध्ययनपछि आज मैले कान्तिपुरमा 1 घन्टा मेरो इन्टरभ्यू भएको थियो। त्यो यो कुरा भने जुन प्रश्न सोध्नुभएको थियो त्यसको केही विश्लेषण त्यहाँ गरेको थिएँ। त्यहाँभन्दा अझै सहज किसिमको विश्लेषण म गर्दैछु। उहाँले के कुरा उठाउनु भयो भने राष्ट्रिय सभामा 2 किसिमका विधेयक जान्छन्। एउटा रेगुलर कानुन संशोधनको विधेयक पनि जान सक्छ, अरू बजेट पास गर्ने अरू कुराको विधेयक पनि जान सक्छ। अर्को विधेयक भनेको चाहिँ संविधान संशोधनको विधेयक जाँदैछ। अहिलेसम्म हाम्रो धारणा दृष्टिकोण के रहेको छ, सबैको बुझाइ के छ भने कुनै पनि के अरे कानुन र अरू चाहिँ बजेट या सरकारको चाहिँ कुनै चिज पास गर्न पऱ्यो भने साधारण बहुमतले पुग्छ, 51% बहुमतले पुग्छ। तर संविधान संशोधनको विषयमा चाहिँ 2/3 बहुमतको बाट पास हुनुपर्छ। अब यो 2/3 बहुमतको परिभाषा के गरिएको छ जनमानसमा र धेरै के बुझाइ छ भने कुनै संसदको कुनै संविधानको कुनै धारा संशोधन गर्न प्रतिनिधि सभाले 2/3 पास गर्यो, त्यही विधेयक फेरि राष्ट्रिय सभामा गएर राष्ट्रिय सभामा पनि त्यहाँ 60 जना सदस्य छन् भने 40 जनाले पास गर्नुपर्छ भन्ने बुझाइ छ। र दुवै सदनमा 2/3 पुगेको अवस्थामा मात्र संविधान संशोधन हुन सक्छ। आज राष्ट्रिय सभा के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि सभामा 2/3 पुगे भए पनि राष्ट्रिय सभामा त उनको उपस्थित नभएको हुनाले केही बहुमतै छैन, त्यहाँ केही पुग्दैन। त्यसैले कुनै पनि चाहिँ संशोधन विधेयक पास हुन चाहिँ राष्ट्रिय सभाबाट 2/3बाट पास हुनुपर्छ। अहिलेको अवस्थामा त्यो नेपाली कङ्ग्रेस र एमालेलाई जबसम्म सहमति दिँदैन कुनै पनि संशोधन हुन सक्दैन भन्ने मान्यता रहन्छ। तपाईँहरूको बुझाइ पनि यही हो त? यही बुझाइ हो र मेरो बुझाइ पनि हिजोसम्म थियो। तर मैले आज बिहान उठेर यो संविधानको गहन विश्लेषण त्यसको शब्दको व्याख्या गर्दाखेरि तपाईँले भनेको कुरा र मैले बुझेको कुरा गलत रहेछ। नेपालको संविधानको धारा 274ले कुनै संविधानको संशोधन गर्नु पर्यो भने 2 सदनमा भिन्दै प्रत्येक सदनमा 75% ल्याउनुपर्छ भन्ने उल्लेख भएको छैन। संविधान संशोधनलाई प्रत्येक सदनबाट 2/3बाट पास भएपछि मात्र संविधान संशोधन हुन सक्छ भनेर लेखेको भए तपाईँ हामीले भनेको बुझाइ ठिक थियो। तर त्यो भनेन। हाम्रो संविधानको धारा 274को उपधारा 8ले के भन्यो बुझ्नुहोस् राम्रोसित के भन्यो त भन्दा कुनै संशोधनको विधेयक आयो भने दुवै सदनको बहुमत दुवै सदनको सङ्ख्यालाई जोडेर सम्पूर्ण सदस्य सङ्ख्याको 2/3ले पास हुन्छ भन्यो। त्यो भने के हो भने प्रत्येक सदनमा 2/3 भनेन कि दुवै सदनको सदस्य जोडेर सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 भन्यो। भन्नुको मतलब अब के हुन्छ त भन्दाखेरि
एउटा संविधान संसदको एउटा धाराको लागि संसदको विधेयक पेश भयो भनौँ के हुन्छ भन्दाखेरि संसदबाट के गरियो 225 जनालाई भनौँ एकछिनको लागि प्रतिनिधि सभा संसदले 225 जनाले त के गरिदियो त भन्दाखेरि संशोधनको पक्षमा मत दियो अनि त्यही प्रस्ताव जाँदाखेरि राष्ट्रिय सभामा जम्मा 10 जनाले मात्र मत दिए 50 जनाले संशोधन नहुने भन्ने गर्यो अब के हुन्छ भने त्यो दुईटै मतलाई यता 225 र यता 210 गरेर 235 ले चाहिँ सम्पूर्ण दुवै सदनका सदस्यको 235 ले चाहिँ संशोधनको पक्षमा दिए त्योभन्दा बाँकी कमले चाहिँ संसदको विपक्षमा दियो भने अब के हुन्छ त भन्दाखेरि यो प्रस्ताव पास हुन्छ भन्नुको अर्थ राष्ट्रिय सभामा मतै नदियो भने पनि या थोरै मत दियो भने पनि यदि 2/3 बहुमत सङ्ख्याको आधारले राष्ट्रिय के अरे प्रतिनिधि सभामा त्यो चाहिँ 225 पुग्यो भने चाहिँ संविधान सम्बोधन हुन्छ त्यसको शब्दमा पढेर सुनाउँछु तर कन्फ्युजन के भयो भने जम्मा अहिले चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभामा गरेर 335 छ सङ्ख्या सांसदको सङ्ख्या 275 र 60 जना भनौँ न अब 335 मध्येबाट 2/3 पुग्ने भनेको 225 हो त्यसैले यता संसदको पक्षमा दिएको मत र चाहिँ राष्ट्रिय सभामा दिएको मत जोड्दाखेरि 225 पुग्यो भने संसद के संविधान संशोधनको प्रस्ताव पास भयो 225 पुगेन भने चाहिँ पास भएन भन्ने कुरा यो हो अब पढेर सुनाउँछु मैले भनेको होइन भाषा लेखेको छ म संविधानको धारा टेकेर त्यति चाहिँ छोटो रूपबाट बुझाउँछु संविधानको धारा 277 को 8 पढ्नुहोस् त म हेर्छु अरू हेर्नु परेन आवश्यक भएन भने कुनै विधेयक सङ्घीय संसदका दुवै कुनै विधेयक भने संविधान संसदको विधेयक सङ्घीय संसदका दुवै सदनमा प्रतिनिधि सभा र राष्ट्रिय सभामा तत्काल कायम भएका सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 भन्यो सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमतबाट पास गरिन्छ भन्नुको मतलब त्यो कायम भएको 275 एकातिर अर्कोतिर चाहिँ 60 जना 59 जना भनौँ ती कायम भएको सदस्यलाई जोड्नुहोस् 335 आउँछ त्यो 335बाट 225 आउनु भन्न खोजेको यो चाहिँ भनेन कि प्रत्येक संसदबाट प्रत्येक सदनबाट 2/3 ले पास गर्छ भनेर लेखेको भए सङ्ख्याको मतलब थिएन त्यो लेखेको भए के अरे राष्ट्रिय सभाले 275 ले पास गरेको भए पनि त्यो राष्ट्रिय सभामा चाहिँ बहुमत 2/3 नपुगेको हुनाले पास पनि भन्नु पाउँथ्यो त्यो भनेन बहु सदनमा तत्काल कायम भएका सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 हो सम्पूर्ण सदस्य सङ्ख्या कति हो 335 भयो 275 + 60 335 को 75 भनेको 225 हो त्यसै हुनाले 225 ल्यायो भने चाहिँ संसद हुन्छ त्यो 225 चाहे दुवै संसद मिलेर पनि हुनसक्छ या प्रतिनिधि सभाको पनि हुनसक्छ यो चाहिँ यो व्याख्या हो यो व्याख्यामा असहमत पनि हुनसक्ला भोलि पर्सि सर्वोच्च पनि जाला तर भाषा म तपाईँ र तपाईँका श्रोतालाई आज यो विनम्र अनुरोध के गर्न सक्छु भने संविधानको धारा 274 को दफा 8 जो नेपालीमा लेखिएको छ त्यो इङ्ग्लिसमा लेखेको पनि होइन उर्दूमा लेखेको पनि होइन फारसीमा लेखेको पनि होइन शुद्ध नेपाली भाषामा लेखेको क्लियर छ र सहज रूपबाट व्याख्या गर्दाखेरि सङ्ख्या जोड 235 त्यो सङ्ख्याको प्रत्येक सदनमा नभनिकन त्यो सङ्ख्या जोडिसके त्यसको 2/3 क्लियर भएन त त्यसै हुनाले अब भन्नु सके छैन जस्तै राष्ट्रिय सभामा चाहिँ साथ दिएन प्रतिनिधि सभाको जुन सरकार छ 2/3 बहुमतको सरकार छ त्यसलाई राष्ट्रिय सभाले साथ नै दिएन त्यसपछि के हुन्छ साथ चाहिँ जेरो अर्को चाहिँ 2/3 बहुमतको सरकारले अध्यादेश ल्याएर अध्यादेश मार्फत केही काम गर्छु भन्न पाउँछ कि पाउँदैन त्यो ल्याउँदा कति कानुन सम्मत हुन्छ कति विधि सम्मत हुन्छ ल एकछिन है तपाईँ नबोल्दिनु अब पनि बुझ्छ उहाँले अब उहाँले कन्फ्युज म बुझाइदिन्छु उहाँले के भन्नुभयो भने तपाईँले के हुन्छ तपाईँले संसदलाई मानौँ प्रतिनिधि सभामा 275 छन् है सांसद त्यो याद गरिराख्नु होला प्रतिनिधि सभामा 237 प्रतिनिधि सभा 275 अनि राष्ट्रिय सभामा
60 जना छन्। एकछिनको लागि भनौँ प्रतिनिधि सभामा 230ले चाहिँ मत दिए, संविधान संशोधन गर्ने गरेर दिए। अब राष्ट्रिय सभामा जानुहोस् 60 जनाले दिएनन्। अब के भयो त भन्दाखेरि यता राष्ट्रिय सभामा 60 जनाले त्यो बहुमतको लागि संसदको लागि प्रस्ताव पास गरेनन् ती 60 जना। यता 35 जनाले चाहिँ दिएनन्। भन्छ 60 र 35 95 जनाले संसद के अरे संविधान संशोधन हुनु हुँदैन भनेर मत दिए। 230ले चाहिँ मत दियो भने अब के हुन्छ भन्दा त्यो धारा सम्पूर्ण सङ्ख्या जोडेर त्यसको 2/3 भनेको 2/3ले पास भएको मानिन्छ। 60 जना यति 130 जना भनेको चाहिँ 75 को 40 जना होइन, 30 भनेको 35 जना हो। 45 जना 45 जनाले चाहिँ प्रतिनिधि सभालाई चाहिँ संशोधनको लागि मत दिएनन् ती 45 जना। यता 60 जना भनेको 105 जनाले चाहिँ दिएनन्, 230 जनाले चाहिँ दिए। भन्दाखेरि अब संविधानको धारा 74 को उपधारा 8 अनुसार दुईटा सङ्ख्या जोडेर ती कायम भएका सदस्यको 2/3 प्रतिनिधि सभा र उसमा कायम भएका सदस्यको 2/3 सदस्यले बहुमतले पास हुन्छ भनेको हुनाले ती कायम भएका सदस्यमा 2/3 भयो भनेको 225 हो, 230 आइसकेको हुनाले हुन्छ भनेको हुनाले त्यो हुनु नहुन्छ ट्याक्कै त्यो हो। अब त्यसलाई अब त्यो रह्यो एक कारण गयो। अब रह्यो अध्यादेश भन्नुभयो। यो अध्यादेश नितान्त अर्को कुरा हो। अध्यादेश भनेको संसद नबसेको बेलामा, संसद नभएको बेला कुनै बेलामा अध्यादेश ल्याउनु पर्यो भने या कुनै ऐन ल्याउनु पर्यो उसले अध्यादेश जारी गर्छ। त्यो चाहिँ त्यो पहिलो संसद बसेको 30 दिनभित्र त राख्नुपर्ने छ। त्यसैले आजको दिनमा अध्यादेश जारी गरे पनि बहुमतै छ, अध्यादेशै जारी नगरे पनि हुन्छ। किन कुनै कानुन कतिपय विगतमा हामीलाई के थियो भने संसदमा बहुमतले पास नहुने तर आफूलाई कानुन ल्याउनु छ भने संसदको अधिवेशन विघटन गरिदिने, अध्यादेश ल्याएर काम गर्ने, अनि भोलि पास भए पनि नभए यो दुरुपयोग, यही यस्ता किसिमको दुरुपयोग संसदीय पद्धतिको दुरुपयोग गरेको कारणले त चाहिँ के त भन्दाखेरि यस्तो जेनजी आन्दोलन भएका हुन् नि। त्यसै हुनाले विधेयक पारित गर्दा केही जरुरी पर्यो भने होला, त्यो जरुरी नै किन पर्दैन भने अत्याधिक बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि सभा भएकोले कानुन पास गर्न पनि राष्ट्रिय सभामा जानु पर्दैन, एकछिनको लागि जान्छ। बहुमतले एउटा विधेयक एउटा कानुनको संशोधनको प्रस्ताव पास भयो, राष्ट्रिय सभामा गयो, राष्ट्रिय सभाले त्यसलाई पास गर्दैन भने के हुन्छ भने पास नगरी केही फेरि फिर्ता आउँछ। त्यो फिर्ता आउँदाखेरि त्यही बिललाई फेरि 2/3ले पास गरिदियो भने सिद्धियो। फेरि राष्ट्रिय सभाले पास नगरे पनि 2/3ले पास गरिदिइसकेपछि त्यो ऐनमा पास हुन्छ। त्यति अधिकार चाहिँ प्रतिनिधि सभाले दिएको छ संविधानले। संविधानले माथिल्लो हैसियत चाहिँ प्रतिनिधि सभाले दिएको छ राष्ट्रिय सभाको अनुपातमा। त्यही मनलाई बुझेर पनि अहिले चाहिँ संविधान संशोधनलाई किन यदि बराबर मानिदिनु हो भने त प्रतिनिधि सभाको हैसियत घट्यो नि, प्रत्यक्ष निर्वाचित हुने त्यो 2/3 बहुमत 275 सिट भएको चाहिँ तल बराबर हुने, राष्ट्रिय सभा पनि बराबर हुने, त्यो पनि राजाले नियुक्ति गरेको पार्टीगत रूपमा ल्याएको व्यक्ति भन्दाखेरि त्यो हुँदैन। हैसियत भनेको राष्ट्रिय के अरे चाहिँ प्रतिनिधि सभाको हो, त्यो हैसियत नमरोस् भनेर नै त्यो विधायिकाले संविधानकर्ताले के भन्यो भने दुईटालाई जोडौँ। अब दुवैलाई जोडिदिउँ, दुवैमा जोडेर अनि हैसियत पनि मिल्यो, दुवैलाई जोड्दाखेरि त्यो सङ्ख्या जोडेर जब यदि बहुमतबाट पास भएको छ भने त्यो संविधान संशोधन गर्ने, बहुमतले पास हुन सकेन नगर्ने भनेको हो। त्यसैले संविधानमा प्रत्येक संसदबाट प्रत्येक सदनले 2/3ले पास गर्नुपर्छ भन्ने शब्द राखेन। यदि हाम्रो मान्यता अनुसार दुवै सदनमा 2/3ले पास हुनुपर्छ तब मात्र संविधान संशोधन हुन्छ भन्ने आशय या चाहना रहेको भए त्यो शब्द किन राखिएन भने त्यो राखेको हैसियत बराबर होइन है। 275 प्रत्यक्ष निर्वाचित भएका प्रतिनिधि सभा र चाहिँ नियुक्ति र चाहिँ परामर्श गरेर पार्टीले नियुक्त गरेका व्यक्तिको एउटै हैसियत हुनु हुँदैन भनेर त्यो हैसियत मिलाउनको लागि दुवै सङ्ख्यालाई जोडेर 335 मध्येबाट 225ले चाहिँ यदि बहुमतमा कुनै प्रस्ताव पास भयो भने संविधान संशोधन यो स्पष्ट क्लियर छ। अब रह्यो कुरा, म अरू कुरामा जान चाहिन, केही कुराहरू उहाँले उठाउनु भएको छ, मलाई बोलिदिनु भनेको छ, म छोटो रूपबाट बोलाइदिन्छु। अब धेरै बोल्नुपर्ने कुरा छैन। राम्रो तपाईँले सरकार गठनको लागि हामी संविधानको धारा 76 जान्छ, यो पनि बुझ्नुहोस्। केही कन्फ्युजन आएको छ, केही मान्छेले अब चाहिँ बालेन शाहलाई चाहिँ नेता बन्नु होइन, अरू पनि हुनसक्छ, बालेन शाह चाहिँ प्रधानमन्त्री हुँदैन भने कि चाहिँ विभिन्न दुविधा यो रमाइलो गर्ने पनि कुरा लागेको छ, त्यसको पनि प्रश्न गर्नु पनि जरुरी छ। आजको दिनमा बालेन शाह प्रधानमन्त्री हुन सक्ने व्यक्ति हुन् कि होइनन्, उनी प्रधानमन्त्री भइसकेका छ कि छैनन्, या प्रधानमन्त्री हुन पर्यो भने उनले प्रक्रिया अवलम्बन गर्नुपर्ने संवैधानिक प्रक्रिया के हो
र कानुनी प्रक्रिया के हो त्यसमा पनि म केही विश्लेषण गर्न चाहन्छु। संविधानको धारा 76ले कुनै अहिलेको चाहिँ के भने संविधानको धारा 76ले के भनेको छ भने प्रतिनिधि सभाको निर्वाचनमा बहुमत प्राप्त गर्ने दलको संसदीय नेतालाई प्रधानमन्त्रीले राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछ भन्ने स्पष्ट व्यवस्था लेखेको छ। भनेको मतलब प्रधानमन्त्री को नियुक्ति हुन्छ? दलको चाहिँ संसदीय दलको नेता, संसदीय दलको नेतालाई मात्रै संविधान चिन्छ। रवि लामी छ भने बालन शाह, हरि शाह या स्वर्णिम मल्लले चिन्दैन, चिन्छ कसले? संसदीय दल चिन्छ। त्यो भने के त संसदीय दललाई कसरी नियुक्त हुन्छ भन्ने कुरा आयो। हुन त अहिले भोलिका दिनमा उनीहरूले चाहिँ सम्झौता गर्दाखेरि अबको आउने निर्वाचनमा संसदीय दलको नेता पनि रवि लामी के अरे बालन शाह नै हुनुहुन्छ। ती व्यक्तिले निर्वाचन जिते भने प्रधानमन्त्री पनि तिनी हुनेछन् भनेर सहमति गरेको छ, उनीहरूले पहिल्यै घोषणा गरिसकेको छ। त्यसमा पनि अब के हुन्छ संसदीय दलको नेता कसरी बन्छ भनेर जब यो निर्वाचन भएपछि लगभग 186 सिटमा राष्ट्रिय स्वतन्त्र पार्टी जित्ने भइसकेको छ। अब ती 186 प्रतिनिधि सभाहरू अब संसदमा गएर उनीहरू संसदीय कोठा दिएको दलको लागि चाहिँ एउटा कोठा दिएको छ, त्यहाँ गएर संसदीय दलको बैठक बोलाउँछन्। सबै निर्वाचित प्रतिनिधि सभाका सदस्यहरू संसदीय दलका सदस्य हुन्छन्, संसदीय दलको सदस्य हुन्छ। त्यो निर्वाचन आयोगले पनि भनेको छ, संविधानले भनेको छ। अब त्यो निर्वाचन संसदीय दलमा चाहिँ के छ भने बहुमत प्राप्त व्यक्ति मात्र दलको नेता हुन्छ। बहुमत त्यहाँ निर्वाचन पनि हुनसक्छ, सैद्धान्तिक रूपमा निर्वाचन पनि हुनसक्छ। आज बालन शाह भन्दै गरेर पनि अरू व्यक्तिले पनि म उम्मेदवार हुन्छु भनेर भन्न सक्छ, तर बहुमत जसले प्राप्त गर्छ त्यो नै संसदीय दलको नेता हुन्छ। तर अहिले जनताले बुझेको या जनताले दिएको विश्वास र गरेको प्रतिबद्धता राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको प्रतिबद्धता के भने निर्वाचन भइसकेपछि संसदीय दलको नेता पनि बालन शाह हुनुहुन्छ र उनी यी दल भएपछि उनी नै प्रधानमन्त्री हुनेछन् भनेर लेखेको बोलेको हुनाले आजको दिनमा त्यो वचन परिवर्तन हुँदैन। त्यो वचन परिवर्तन ठुलो घात हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। आज एउटा कुरा मात्रै झुटो बोल्नु सुरु भयो भने भोलि के गर्छन् भनेर जनताको विश्वास उठ्न सक्छ, त्यो हुँदैन। त्यो चाहिँ आत्मघाती हुन्छ। आजको दिनमा बालन शाह निर्विरोध रूपमा प्रधानमन्त्री हुन्छन्, उनी संसदीय दलको निर्वाचनमा पनि निर्वाचित हुन्छन्। त्यसैले धारा 76बाट एकचोटि निर्वाचित भएर नियुक्त भएको प्रधानमन्त्री 2 वर्षसम्म विश्वासको मत उनीहरूले चाहिँ अविश्वास प्रस्ताव पनि ल्याउनु पर्दैन। त्यसरी नियुक्ति भएपछि विश्वासको मत पनि लिनु पर्दैन। 2 दल या भन्दा बढी मिलेको भए विश्वासको मत लिनुपर्थ्यो 1 महिनाभित्र। तर यो पूर्ण रूपबाट बहुमत भएर संविधानको धारा 76(1) अनुसार नियुक्त भएको चाहिँ बहुमत प्राप्त दलको नेतालाई या प्रधानमन्त्रीले चाहिँ आफू प्रधानमन्त्री नियुक्त भएपछि विश्वासको मत लिनु पर्दैन। केवल निर्कान्त रूपबाट चाहिँ विश्वास भइन्छ 5 वर्षसम्म प्रधानमन्त्री हुनसक्छ, तर 2 वर्षपछि अविश्वास प्रस्ताव पनि ल्याउन सकिन्छ। 2 वर्षभन्दा अगाडि त अविश्वास प्रस्ताव पनि ल्याउन सकिँदैन। अहिलेको बहुमतको हिसाबले त अविश्वासको प्रस्ताव ल्याए पनि कसैले हटाउन सक्ने अवस्था छैन। त्यसैले यो स्थिर 5 वर्षसम्म चल्ने सरकार हो। यो सरकार ढल्न सक्छ, एउटै अवस्थामा ढल्छ। त्यो भनेको यो पार्टी फुट्न पर्यो। यो पार्टी फुटेको अवस्था बाहेक ढल्ने अवस्था चाहिँ छैन। त्यो जो चाहिँ बताइदिहालेँ। म धेरै कुरा कार्ययोजना कुन संविधान संशोधनका कुरा म धेरै कुरा त भन्न चाहिनँ। 2-3 कुराहरू चाहिँ म भन्न चाहन्छु। सबभन्दा पहिला हाम्रो निर्वाचन पद्धति भनेको समानुपातिक र प्रत्यक्ष निर्वाचन। मलाई 5 मिनट दिनुहोस् है हजुर। 3 मिनेटमा सक्नुहुन्छ ल। हाम्रो प्रतिनिधि सभाकोमा चाहिँ निर्वाचनमा प्रत्यक्ष र समानुपातिक छ। समानुपातिक र प्रत्यक्षको हिसाबले गर्दाखेरि सामान्य अवस्थामा निर्वाचन हुने हो भने कुनै पनि दलले बहुमत ल्याउनै सक्दैन। यो विगत कुरा। आज त विशेष परिस्थिति भयो, विशेष आन्दोलन भयो र यो 2टा ल्याउनलाई पनि पुरा दल त भित्तामा पुगेको छ नि। ठुल्ठुला दललाई फाले। सधैँ यो अपेक्षा नगरौँ। अहिले त पुराना दलले यति जनताको मन मारेका थिए, त्यति तृष्णा पैदा गरेका थिए, यति जनतालाई छुट्याएका थिए, यति भ्रष्टाचार व्यतीत गरेका थिए, जनताले भित्रमै पुऱ्याउनु पर्यो। सधैँ यो अवस्था हुँदैन। त्यसैले अहिलेको अवस्थामा संविधान संशोधनको एउटा एजेन्डा भनेको यो चाहिँ प्रत्यक्ष र समानुपातिक मध्ये चाहिँ प्रतिनिधि सभामा चाहिँ प्रत्यक्ष निर्वाचन पद्धति नै चाहिन्छ। समानुपातिक चाहिँ हुन्छ भने हटाउने हो कि राख्ने हो भने चाहिँ राष्ट्रिय सभामा चाहिँ हुन सक्ला, तल्लोमा हुनु हुँदैन। दोस्रो कुरा हो अब संसदको यो प्रदेशलाई खारेज गर्ने कि प्रदेशलाई समायोजन गर्ने कि प्रजाको चाहिँ सङ्ख्या घटाउने, यी कुरामा पनि ल्याउनु पर्ने हुन्छ। सेकेन्ड कुरा सबभन्दा ठुलो विकृति भनेको न्यायाधीशको नियुक्ति
संवैधानिक प्रमुखको नियुक्ति जुन गर्ने प्रक्रिया छ त्यो एउटा चाहिँ व्यतिथि गरेको छ। यता चाहिँ अब प्रधान न्यायाधीश लगायत यो संवैधानिक निकायमा संवैधानिक परिषदले नियुक्त गर्ने। डाक्टर साहब अब अन्तिममा के बोलौँ भने कि यो कार्की आयोगको प्रतिवेदन जुन त्यसैले अहिले 2-3 ठाउँमा चाहिँ तुरन्त सुधार गर्नुपर्ने छ। त्यो चाहिँ संवैधानिक परिषद न्याय परिषदमा परिमार्जन गर्ने र ताकि त्यस्तो राजनीतिक भागबण्डामा नीति नहोस्, संविधान संशोधन हो, प्रदेशको चाहिँ संरचनाको बारेमा पनि गर्नुपर्छ। यो अरू पनि कुरा छन्, मैले अरू भ्याउँदिनँ। जहाँ तक कार्की आयोगको प्रतिवेदन छ, कार्की आयोगको प्रतिवेदन भनेको छानबिन आयोग 2034 अनुसार गठन भएको यो आयोग हो। यसले एउटा खालि जानकारी सूचना मात्रै दिने हो। यो अभियोग लगाएर दोषी भनेर निर्दोष भनेर बोलिने होइन। कुन मान्छेले कारबाहीको दायरा छ त्यसलाई प्रत्यक्ष अनुसन्धान गर्नु, छान गर्नु भनेर एउटा चाहिँ सिफारिस गर्नेसम्म हो। यो प्रतिवेदन भनेको सिफारिस हो। त्यो सिफारिसलाई कार्यान्वयन गर्नु हो नेपाल सरकार हो। त्यसैले आजको दिनमा सिफारिस गर्दाखेरि चाहिँ के हुन्छ भने केपी शर्मा ओली, रमेश लेखक, पूर्व आइजिपी लगायत चाहिँ सिडिओ लगायत केही व्यक्तिलाई चाहिँ कारबाहीमा अनुसन्धानमा अगाडि बढ्नु भनेर बोलेको छ। त्यो अगाडि बढ्नु भन्दैमा कति उनीहरूको संलग्नता हो, कति आरोपबाट उनीहरू अपराध गर्नमा संलग्न छ भने जाँचबुझ छानबिन गरेर एउटा मुद्दा चढाउने कुरा हो। त्यो गर्ने अधिकार छ। तर त्यति गर्दै यदि यो आयोगले दिएको सिफारिस अनुसार प्रमाण बुझ्दै जाँदाखेरि अनुसन्धान गर्दै दोषी देखियो भने अनुसन्धान गर्दाखेरि दोषी देखेर न्यायिक प्रक्रियाबाट यदि कसैलाई कारबाही चलाइन्छ, कसैलाई अनुसन्धान क्रममा थुनमा राखिन्छ भने त त्यो आन्दोलन हुने कुरा भएन नि त। रवि लामी छानेलाई थुन्दाखेरि बोल्दाखेरि नै यही मिडियामा के भन्यो भने अनुसन्धानलाई प्रभाव पार्ने कुरा नगर्नुहोस् है, त्यो न्यायिक प्रक्रियाबाट थुनमा राखेको, न्यायिक प्रक्रियाबाट उसले न्याय त पाइहाल्छ भनेर त्यही शब्द यहाँ लागु हुन्छ। अब कुनै नेपालको कानुनअनुसार प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री, गृहमन्त्री चाहिँ ठुला, नेपाली नागरिक सेना चाहिँ कोही ठुला कोही साना छैनन्। कानुनको अगाडि सबै समान हुन्। यसले द्वन्द्व पनि आउँदैन। कानुनको परिपालन नगर्ने व्यक्तिले यो भन्छन्, परिपालन गर्ने मैले सम्मान गर्छ। तर यति भन्दै गर्दा प्रतिशतको भावनाले, बदला लिने भावनाले र चाहे उसलाई कारबाही पनि गर्नु हुँदैन। यो अहिले चाहिँ केपी ओलीलाई, तर उसलाई चाहिँ रवि लामी यो रमेश लेखक लगायत कसैलाई कारबाही गर्नु हुँदैन। तर कानुनले उनीलाई चाहन्छ भने छोड्नु पनि हुँदैन। यति भन्दै म धन्यवाद।